राजा भने त त्यो तत्त्व रहेछ जसको कारणले गर्दाखेरि यो मुलुक बचेको रहेछ भनेर मदन भण्डारीले भनेका छन् नि त। राष्ट्र र राष्ट्रियतालाई यिनीहरूले रद्दी सम्झिन्छन् र आफ्नो प्रभुत्वको सत्तालाई यिनीहरूले राजनीतिको केन्द्रबिन्दुमा राखेका छन्। त्यसरी यो मुलुक चलिरहेछ। सरकारले बुद्ध नेपालमा जन्मेका हुन् भनेर के प्रमाणित गरेर देखायो त? देखाउनु पर्छ पर्दैन? त्यो सरकारको कर्तव्य हो कि होइन त? हैन, त्यसका सरकारलाई यो कुरामा चासो छैन, मतलब छैन। यिनीहरूलाई कसरी आफ्नो सत्ता प्राप्ति गर्ने, हैन, जात धर्म बीच कसरी फाटो ल्याउने र तिनैलाई प्रयोग गरेर आफू कसरी सत्तामा पुग्ने, फेरि पनि उनीहरूको चासो र चिन्ता विषय यो छ। यो हिन्दू राष्ट्रको पहिचान मास्ने अधिकार दलहरूलाई कसले दियो के? मेरो प्रश्न यो हो क्या। राजाले तपाईँको चाहिँ हिजो तपाईँ हेर्नुहोस्, काठमाडौँमा बनेका मस्जिदहरू हेर्नुहोस्, चर्चहरू हेर्नुहोस्, कसैलाई पनि हिजो तपाईँको चर्चमा जान प्रतिबन्ध थियो, राजाको पालामा मस्जिदमा जान प्रतिबन्ध थियो। तर आज यहाँ के भयो त भन्दाखेरि त्यो धर्म र जातको आडमा चाहिँ यहाँ राजनीति गर्ने तथाकथित दलालहरूले चाहिँ आजको परिवेश यो बनाएका हो नि त। ल जाउँ न, कुन चाहिँ नेता कुन गाउँमा प्रवेश गर्न सक्छ एक्लै गएर देखाउ न, हिम्मत छ राजाको जसरी चाहिँ जाऊ त, बिना सेक्रेटरी राजाको जसरी जाऊ। तीबाट पनि पुष्टि हुँदैन जनताले अब कसलाई रुचाएको छन् भन्ने कुरा। एउटा राजा भएको कारणले गर्दाखेरि जो अरू राजा हुन खोज्थे, देश लुट्न खोज्थे, उनीहरू कमाउन चाहन्थे, देश बेचेर कुम्ल्याउन चाहन्थे, त्यो सम्भव थिएन राजाको पालामा। त्यस कारणले गर्दाखेरि उनीहरूले एउटा राजालाई हटाउनु पर्ने बाध्यता थियो। त्यही रोल मोडल अनुसार नेपाली जनतालाई राजाप्रति वितृष्णा जगाउने, हैन, भएका नभएका नाना थरी आरोप प्रत्यारोप लगाउने र चाहिँ राजालाई दरबारबाट हटाउने त्यो नियत बस हिजोका यस्ता कुराहरू चाहिँ हाबी भएका थिए। जनतालाई गलत म्यासेज दिइयो क्या, त्यो दलहरूले जनतालाई गलत म्यासेज दिए। किन त भन्दाखेरि एउटा परिवारको उत्थानको लागि, प्रचण्डको परिवारको उत्थानको लागि, केपी शर्मा ओलीको परिवारको उत्थानको लागि, शेरबहादुर देउवाको उत्थानको लागि त यहाँ 17,000 मान्छे मारिएको रहेछ नि त। सुशासन, शान्ति, समृद्धि, एकता, त्यसको पक्षमा आवाज यदि कसैले उठाउन सक्छ भने त्यो राजाहरूले मात्रै उठाउन सक्छ। यो गणतन्त्रवादी सरकारले स्पष्ट रूपमा भनिदिइसक्यो त। राजाले त त्यो एउटा इन्टरभ्यूमा भन्नु पनि भएको थियो, एकचोटि दलहरूलाई चलाएर हेर न भनेर जनताले त्यो खालको चाहिँ एउटा राजालाई भनेर राजा त्यहाँबाट चाहिँ निक्लिदिएको, मैले त दलहरूलाई चलाएर हेर न भनेर छोडिदिएको पो भन्ने खालको जुन कुरा गर्नुभएको छ नि, वास्तवमा त्यो नै पोइन्ट हो क्या। हिजोको तरिकाबाट होइन, यो मुलुकलाई शान्ति, समृद्धि र एकतामा कसरी डोर्याउन सकिन्छ र यहाँ विकास र समृद्धिको कायापलट कसरी गर्न सकिन्छ, त्यो एउटा चाहिँ डिजाइनसहित, खाकासहित अबको राज संस्थाखेरि त्यसरी आउँछ भन्ने लाग्छ। त्यो खाका ज्ञानेन्द्रसँग छ? त्यो खाका भनेको ज्ञानेन्द्रसँग छ या छैन मलाई थाहा भएन, तर हामीसँग छ त्यो खाका। यिनीहरूले त 70 करोड घुस खाँदा पनि, अर्ब घुस खाँदाखेरि पनि यिनीहरू के भन्छन् भने मैले त घुसै खाएको छैन, गलत तरिकाबाट चाहिँ फसाउने काम गरियो भनिरहेछन् नि यिनीहरूले, होइन। ल पारसको जतिको दम छ त यिनीहरूमा, पारस त एक्लै तपाईँको चाहिँ बाइकमा चाहिँ पोखरा र कहाँ कहाँ घुमिरहेको हुन्छन्, उनलाई चाहिँ डर छैन होला ज्यानको। राजकुमार हुन् नि यो देशको, तपाईँले देखिसक्नु भएको छ रोडमा राजा खोजिराखेको। गाउँ गाउँमा अहिले तपाईँको चाहिँ पार्टीको झन्डा बोक्न छोडेर नेपालको झन्डा बोक्न थालेका छन् नेपाली नागरिकहरूले। You are watching latest Nepal. यहाँलाई स्वागत छ। हजुर धन्यवाद। तपाईँ चाहिँ साई शक्ति नेपालका केन्द्रीय प्रवक्ता हुनुहुन्छ, राजा खतिवडा। हजुर। तपाईँको नामै राजा खतिवडा राख्नुभएको छ होइन? हजुर। किन वास्तविक नाम त राजा होइन होला नि? अनि वास्तविक नाम राजा भए पनि नभए पनि म यो नेपाल देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनता, यसको रक्षाको लागि म लडेको 7 वर्ष भयो होइन। र मैले के का लागि लडिरहेको छु त भन्दाखेरि मुलुकमा राजतन्त्र पुनर्स्थापनाको निम्ति लडेको 7 वर्ष भइरहँदाखेरि मैले आफूलाई राजा नाम राखेर होइन, म राजाकै लागि लडिरहेको छु। त्यस कारणले यो परिचय मैले कायम गरेँ। तपाईँले आफैलाई राजा मान्नुहुन्छ? होइन, म मान्दिनँ, तर मलाई राजा मनपर्ने भएको कारणले गर्दाखेरि त्यो शब्द मैले राखेँ। राजतन्त्र त गइसक्यो होइन, ढलिसक्यो, फेरि तपाईँहरू राजतन्त्र बिउताउनकै लागि लड्दै हुनुहुन्छ। राजतन्त्र कसरी ढल्यो मलाई भन्न सक्नुहुन्छ तपाईँ? राजतन्त्र हटेर अहिले गणतन्त्र आइसक्यो नि। सबै कुरा अन्तरिममै छ अहिले। तपाईँको संविधानले तपाईँको चाहिँ पूर्णता पाएको छैन। संविधान देशको जनसङ्ख्याको आधाभन्दा बढी हिस्साले यो संविधानलाई स्वीकार गरेका छैन, यो संविधान कार्यान्वयन भएको छैन। अनि राजा ढलिसक्यो भनेर कसरी भन्ने? आधार के छ क्या?
राजा त कस्तो भने अहिले सस्पेन्सको अवस्थामा हो क्या राजाले त त्यो एउटा इन्टरभ्यूमा भन्नु पनि भएको थियो एकचोटि दलहरूलाई चलाएर हेर न भनेर जनताले त्यो खालको चाहिँ एउटा राजालाई भनेर राजा त्यहाँबाट चाहिँ निक्लिदिएको मैले त दलहरूलाई चलाएर हेर न भनेर छोडिदिएको पो भन्ने खालको जुन कुरा गर्नुभएको छ नि वास्तवमा त्यो नै पोइन्ट हो क्या यो दलहरूलाई चलाएर हेर नि त एकचोटि देश चलाउन कति सजिलो रहेछ कसरी चलाउँदो रहेछौ देश छोडिदिएको हो क्या यो उहाँ चाहिँ तपाईँको चाहिँ निर्बल निवासमा बसेर हेरिराख्नु भएको छ अब आन्दोलन गर्दैमा राजतन्त्र आउँछ हिजो गणतन्त्र कसरी आयो यिनीहरूले त कुर्सी नछोड्न सक्छन् नि होइन नछोड्न त हिजो राजाले पनि सक्थे नि होइन तर हो एउटा कुरा यहाँ के म भन्छु भने यिनीहरूले जनतालाई एउटा चाहिँ चुनावको बेलामा आफ्नो कार्यकर्ता ठान्ने आफ्नो नागरिक ठान्ने आफ्नो जनता ठान्ने चुनावको बेलामा चुनाव सकिसके पछाडि जनताले राष्ट्र र राष्ट्रियताको निम्ति वकालत गर्दाखेरि राष्ट्रमा चाहिँ अन्याय अत्याचार व्यथिति विसङ्गति कुसंस्कारले चाहिँ यो नेपाल चाहिँ अस्तव्यस्त भयो अब यो चाहिँ कसको कारणले भयो त भन्दाखेरि यिनै दलहरूको कारणले भयो त्यस कारणले गर्दाखेरि अब दलहरू खबरदारै भनेर यो जनता सडकमा निस्क्यो नि यिनीहरूले अहिले जनतालाई के भन्दैछन् थाहा छ तपाईँलाई राजावादी अहिले सबै जति पनि जनता चाहिँ सुशासन हुनुपर्छ त्यो माग राखेर जति पनि जनता सडकमा ती सबै राजावादी ओके यहाँबाट के पुष्टि हुन्छ थाहा छ तपाईँलाई किनभने त्यो राजावादीले मात्रै गर्न सक्छ क्या सुशासन शान्ति समृद्धि एकता त्यसको पक्षमा आवाज यदि कसैले उठाउन सक्छ भने त्यो राजावादीले मात्रै उठाउन सक्छ यो गणतन्त्रवादी सरकारले स्पष्ट रूपमा भनिदिइसक्यो त छ त्यो दम गणतन्त्रवादीमा मुलुकमा शान्ति समृद्धि सुशासन अन्याय अत्याचार हटोस् एउटा चाहिँ सुशासन कायम होस् भन्न सक्ने त्यो ताकत त्यो हैसियत गणतन्त्रवादीसँग छ त्यो त राजावादीसँग देखियो नि त सरकारले भनिसक्यो के भन्नुहुन्छ तपाईँ चाहिँ यसमा राजा नै किन चाहियो त्यसो राजाको ठाउँमा राजा ज्ञानेन्द्र नै किन चाहियो राजा ज्ञानेन्द्रको ठाउँमा अरू पनि राख्न सकिन्छ नि त अरू कसलाई राख्ने राजा ज्ञानेन्द्रको ठाउँमा अरू कसलाई राख्ने पारसलाई बनाऊ भने पारसको मान्छेले गजडी भन्छन् होइन पारसको छोरा हृदयेन्द्र हुनुहुन्छ होइन हजुर उहाँ अहिले सानै उमेरको हुनुहुन्छ र राजा ज्ञानेन्द्रलाई हामीले हेरिसक्यौँ भनेका छन् होइन विकल्पमा किन राजा ज्ञानेन्द्रको ठाउँमा अरू पनि होइन राजा ज्ञानेन्द्रले म यहीँ तपाईँलाई के भन्छु भने त्यो त हिजो जनतालाई गलत म्यासेज दियो क्या त्यो दलहरूले जनतालाई गलत म्यासेज दिए किन त भन्दाखेरि एउटा परिवारको उत्थानको लागि प्रचण्डको परिवारको उत्थानको लागि केपी शर्मा ओलीको परिवारको उत्थानको लागि शेरबहादुर देउवाको उत्थानको लागि त यहाँ 17,000 मान्छे मारिएको रहेछ नि त होइन हिजो राजाले चाहिँ उहाँ के भन्छ स्विस ब्याङ्कमा लगेर चाहिँ देशको अरबौँ अरब रुपियाँ चाहिँ कुम्ल्याएर राखेको छ त्यो पैसा ल्यायो भनेदेखि त देश भरभर्ती विकास हुन्छ भन्ने यिनीहरू होइन आज त यिनीहरूकै तपाईँको चाहिँ अनुसन्धान टोलीले के भनौँ त भन्दाखेरि चाहिँ राजाको त स्विस ब्याङ्कमा पैसा छैन जति पनि सम्पत्ति छ नेपालभित्रै छ भनेपछि यहाँबाट के स्पष्ट हुन्छ भने एउटा राजा भएको कारणले गर्दाखेरि जो अरू राजा हुन खोज्थे देश लुट्न खोज्थे उनीहरू कमाउन चाहन्थे देश बेचेर कुम्ल्याउन चाहन्थे त्यो सम्भव थिएन राजाको पालामा त्यस कारणले गर्दाखेरि उनीहरूले एउटा राजालाई हटाउनु पर्ने बाध्यता थियो त्यही रोल मोडल अनुसार नेपाली जनतालाई राजाप्रति वितृष्णा जगाउने होइन भएका नभएका नाना थरी आरोप प्रत्यारोप लगाउने र चाहिँ राजालाई दरबारबाट हटाउने त्यो नियत बस हिजोका यस्ता कुराहरू चाहिँ हाबी भएका थिए र त्यसरी दरबार बहिर्गाउनु भएको थियो होइन र म यहीँबाट के भन्छु तपाईँलाई भने यही प्रसङ्ग सँगसँगै यदि राजा ज्ञानेन्द्रले यो देश बेचेको भए आफ्ना भाइ भारदारहरूलाई न्यायाधीश सांसद मन्त्री चुनेको यदि प्रमाण भए र राजाले देश र जनताको हित विरुद्धमा कुनै पनि प्रकारको गतिविधि गरेको यदि मलाई कसैले प्रमाण देखाइदिन्छ भने बोलेर हुँदैन प्रमाण चाहिन्छ यदि प्रमाण देखाइदिन्छ भने कसले प्रमाण देखाउँछ उसको दास भएर म मेरो जीवन बिताइदिन सक्छु तर मलाई प्रमाण चाहियो राजतन्त्र चाहियो भने त धेरै पनि हुनुहुन्न नि त आधा जनसङ्ख्याभन्दा त बढी हुनुहुन्न अहिले जनमत सङ्ग्रह गरौँ न हिम्मत छ गणतन्त्रवादीसँग जनमत सङ्ग्रह गर म तपाईँलाई चुनौतीको साथ भनिदिन्छु 90% मत राजाको पक्षमा खस्छ अब छ हिम्मत राजा चुनावमा उठ्यो भने चुनाव होइन चुनाव राजा एउटा भ्रम के छ भने राजा कहिले पनि चुनावमा उठ्दैनन् राजा एउटा स्टेटको राजा हुँदैन राजा कसको राजा हुन्छ भन्दा राजा देशको राजा हुन्छ सम्पूर्ण 3 करोड नेपाली जनताको प्रतिनिधित्व पात्र हुन्छ राजा भनेको
होइन। यहाँ भ्रम फिजाइँदैछ फेरि पनि। हिजो कुनै समयमा मदन भण्डारीले राजालाई के भनेको थियो भने, मैले त्यो ठाउँ पनि गएर अवलोकन गरिरहेको छु काँक्रेभिट्टामा। के भनेको थियो भने, राजा तिमी साँच्चीकै देश र जनताको पक्षमा छौ, प्रजातन्त्रको पक्षमा छौ भने तिमी श्रीपेज खोलेर मैदानमा आऊ, चुनावको मैदानमा आऊ भनेर भन्ने मदन भण्डारी जब राजा वीरेन्द्रसँग 45 मिनट भेटवार्ता गरे, दरबारबाट बाहिर निस्किसक्दाखेरि त्यो भेटवार्ता सकेर बाहिर निस्किँदाखेरि उनले के भने भनेदेखि, ओहो वास्तवमा राजालाई जति माया त देशको कसैलाई पनि नहुँदो रहेछ। राजा भने त त्यो तत्त्व रहेछ जसको कारणले गर्दाखेरि यो मुलुक बचेको रहेछ भनेर मदन भण्डारीले भनेका छन् नि त। अनि नेकपा एमाले मदन भण्डारीको कुरा, मदन भण्डारीको आदर्श र सिद्धान्त मानेको छ कि छैन? नेपाली काङ्ग्रेसले बिपीको सिद्धान्त मानेको छ कि छैन? कि बिपीको फोटो राखेर चाहिँ माल्यार्पण र पूजा गर्दैमा चाहिँ नेपाली काङ्ग्रेस हो भनेर गर्व गर्ने ठाउँ छ नेपाली काङ्ग्रेसलाई? नेकपा एमालेलाई त्यो गर्व गर्ने ठाउँ छ होइन? हामी यथार्थमा जाउँ न। यथार्थमा जाने हो भने त अबको 2 वर्ष पछाडि फेरि चुनाव हुन्छ होइन, फेरि अरू नयाँ पार्टीगतकै रूपमा उठ्छन् र फेरि शासन गर्ने त तिनीहरूले नै हो। अब यस्तो छ, अब म एउटा कुरा तपाईँलाई के भनिदिन्छु भने, अब 2 वर्ष पछाडि चुनाव हुन्छ हुँदैन होइन, त्यो जनतामा निर्भर रहन्छ। आज जसरी जनता सडकमा चिच्याइरहेका छन्, यो देश बचाउनका निमित्त राजा गइरहेका छन्, त्यो जनताको गणतन्त्रप्रतिको आक्रोश हो जुन नेपालको इतिहासमा यसरी स्वतःस्फूर्त रूपमा नेपालको झन्डा बोकेर यो देश बचाउनुपर्छ भन्ने भावनाले उत्प्रेरित भएर कुनै पनि नेपाली जनता सडकमा निस्किएका थिएन। जति पनि क्रान्तिहरू भयो मुलुकमा, 2007 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, 36 सालमै पनि सानो सानो खालको क्रान्ति भएको छ, तपाईँले देख्नुभयो होइन, इतिहास पढ्नु भएको छ। त्यो कसको आडमा भयो त भन्दाखेरि तिनै विदेशी मतियारहरूको कठपुतली भएर यी दलहरूले चाहिँ तपाईँको पार्टीको झन्डा नेपाली जनतालाई बोक्न बाध्य गराएर भएका परिवर्तनहरू ती भनेका। तर आज युवाहरू जागिसके ल जाउँ न, कुन चाहिँ नेता कुन गाउँमा प्रवेश गर्न सक्छ एक्लै गएर देखाउ न, हिम्मत छ राजाको जसरी चाहिँ जाऊ त, बिना सेक्रेटरी राजाको जसरी जाऊ, तीबाट पनि पुष्टि हुँदैन जनताले अब कसलाई रुचाएको छन् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि मुलुकमा राज संस्था अति नै अनिवार्य छ, आवश्यकता छ, तपाईँको लागि पनि होइन, मेरो लागि पनि होइन, यो देशको लागि, यो राष्ट्रिय अखण्डताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, यो माटोको लागि र सम्पूर्ण नेपाली जनताको लागि। तपाईँहरूले पछाडि जोड्नु भएको छ राज संस्था पुनर्स्थापना तथा हिन्दू राष्ट्र निर्माणका लागि भन्नुभएको छ। हिन्दू राष्ट्र भन्नुभएको छ होइन, पछाडि जोड्नु भएको छ, किन जोड्नु भयो चाहिँ? अब यो यसमा मेरो अलिकता के छ, यसमा चाहिँ एउटा हिन्दूहरूको मत बटुल्नको लागि होइन, यही कुरालाई ठ्याक्कै टेकेर कुरा गर्ने हो भनेदेखि हिजो राजा हटाइसकेपछि जसरी गणतन्त्रवादीहरूले हिन्दू राष्ट्रको पहिचानलाई हटाए नि, किन हटाए? उनीहरूले के सोचे भने यो हिन्दू राष्ट्र भनेको चाहिँ राजाको पेवा हो अथवा राजाको धर्म हो, त्यो राजाको धर्मलाई हामीले किन मान्ने भन्ने हकमा हिजो नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, गर्न लगाइयो, गर्न बाध्य पारियो है। त्यसरी यो धर्मनिरपेक्ष गरेको। अनि आइडेन्टिटी नेपालको छैन। तपाईँ के हो? तपाईँ हिन्दू होइन? तपाईँको परिवार हिन्दू होइन? यहाँ 80% भन्दा बेसी ओमकार परिवारको मानिसहरू बसोबास गर्छन्। त्यसै पनि त्यो राज्यमा पुष्टि भइसकेको छ कि यो राष्ट्र कुन हो भनेर होइन। विश्वमा तपाईँको 150 भन्दा बेसी त तपाईँको चाहिँ एउटा चाहिँ धर्मसापेक्ष राष्ट्र छ नि त होइन। हामीले कुनै पनि देशको हेर्नुहोस् है मनजी, हामीले कुनै पनि देशको अवस्था हेरेर, कुनै पनि देशमा सङ्घीयता छ भन्दैमा, कुनै पनि देशमा गणतन्त्र छ भन्दैमा त्यो परिपाटी नेपालमा खोज्ने होइन। नेपालको माटोमा कस्तो खालको व्यवस्था सुहाउँछ, नेपाली जनता कुन व्यवस्थामा खुसी हुन सक्छन्, हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा जति पनि धार्मिक मान्यताहरू छन्, यहाँको भौगोलिक अखण्डता जुन प्रकारको छ, एउटा भूपरिवेष्टित राष्ट्र, त्यसमाथि पनि भनेको चाहिँ नव उपनिवेशको बाटोमा नेपाल गइराखेको अवस्थामा अब यहाँ को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्क्युल गर्ने र जाँच गर्ने माध्यम भनेको के हो त भन्दा राष्ट्रहित हो। अब त्यो राष्ट्रहितको आँखोबाट हेर्ने हो भनेदेखि राजाभन्दा राष्ट्रवादी अरू को छ अहिलेको स्थितिसम्म? तपाईँ मलाई बताउनु सक्नुहुन्छ? यो त धर्मको नाममा, जातको नाममा राजनीति गरे जस्तो धर्मको नाममा र जातको नाममा 2007 सालदेखि राजनीति हुँदै आएको छ होइन। राजाले तपाईँको चाहिँ हिजो तपाईँ हेर्नुहोस्, काठमाडौँमा बनेका मस्जिदहरू हेर्नुहोस्, चर्चहरू हेर्नुहोस्, कसैलाई पनि हिजो तपाईँको चर्चमा जान प्रतिबन्ध थियो, राजाको पालामा मस्जिदमा जान प्रतिबन्ध थियो। तर आज यहाँ के भयो त भन्दाखेरि त्यो धर्म र जातको आडमा चाहिँ यहाँ राजनीति गर्ने तथाकथित दलालहरूले चाहिँ आजको परिवेश यो बनाएको हो नि त। त्यसलाई फेरि पनि जोड्न, फेरि पनि त्यो सद्भावलाई कायम राख्नका निमित्त, एकतालाई चाहिँ फेरि पनि मजबुत गर्नका निमित्त हामीले राज संस्था मोनार्की भनिराखेको छौँ होइन। यो कुरामा तपाईँ बुझ्नु होला
होइन। हामीले राष्ट्र संस्था किन तोड्नका लागि होइन, हामीले यो एउटा सिङ्गो देशलाई टुक्र्याएर चाहिँ 7 प्रदेशमा विभाजित गरेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जातीय आधारमा चाहिँ तपाईँको चाहिँ राज्यको परिकल्पना गर्नका निमित्त हामीले राष्ट्र संस्था भने होइनौँ। हामीले सम्पूर्ण नेपाली जनताको मुटुको ढुकढुकी यो एउटा चाहिँ जुन नेपाल छ, अखण्ड नेपाल छ, यसलाई पुनः अखण्ड राख्दै सम्पूर्ण भाषा भाषी जात धर्मलाई एकीकृत तुल्याउनका निमित्त हामीले राष्ट्र संस्था भन्यौँ। त्यो राष्ट्र संस्था मात्रै सम्भव छ। तपाईँले हिन्दू राष्ट्र भनिरहँदा अरू धर्म मान्नेहरूलाई त अन्याय होला नि। कसरी अन्याय हुन्छ? नेपाल हिजो पनि त हिन्दू राष्ट्र थियो, कसलाई अन्याय भएको थियो? म अघि पनि भन्दै भएँ। नेपालमा अरू धर्म मान्नेहरू पनि छन् नि। यदि नेपाल बुद्ध नेपालमा जन्मेका हुन्, बुद्ध धर्म मान्नेहरू पनि छन् नि त। होइन, अब यो राष्ट्र एकीकरण कालदेखि नै हिन्दू राष्ट्र हो होइन। यो हिन्दू राष्ट्रको पहिचान मास्ने अधिकार दलहरूलाई कसले दियो के? मेरो प्रश्न यो हो क्या। नेपाली जनताले के धर्म निरपेक्ष राष्ट्र मागेको थियो? छ, जनआन्दोलनमा धर्मनिरपेक्ष राष्ट्रको माग छ। अनि नेपाली जनताको म्यान्डेट बिना, जनमत बिना यहाँ चाहिँ नेपाललाई धर्मनिरपेक्ष बनाउने अधिकार दलहरूलाई कसले दियो? हिन्दू धर्म भनिरहँदाखेरि नेपाल बुद्धमा जन्मेका हुन् र नेपालमा हामीले हिन्दू धर्म लाद्ने हो भने भोलि त बुद्ध नेपालमा जन्मेका हुन् र यहाँ बुद्धिस्टहरू चाहिँ प्रायः नेपालमा भन्दा अरू देशमा बढी छन्। चाइनामा बढी छन्, कोरियामा बुद्धिस्टहरू बढी छन्। अरू धर्मले चाहिँ बुद्धको प्रचार गरिरहेछन्, बुद्ध धर्म मानिरहेछन्। तर बुद्ध नेपालमा जन्मेको भएर पनि हामी चाहिँ अझै भन्नु परेको छ। हिजो मात्रै अमेरिकाको किताबमा बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर हिजो भर्खर सच्याइयो। यस्तो छ अवस्था। किन हामी चाहिँ त्यसलाई चाहिँ किन यसरी हामी यो अवस्था कसले ल्यायो? त्यसलाई चाहिँ खेला चाहिँ गरिरहेको यो अवस्था कसले ल्यायो त? यहाँ सत्ता लोलुप्साको लागि यहाँ दलहरूले चाहिँ यहाँको धर्म बिर्सिए, यहाँको परम्परा संस्कृति सम्पूर्ण चिजलाई बिर्सिए है। सम्पूर्ण चिजलाई बिर्सिएर आज ती चिजहरू आज विदेशीले भनिदिनु परेको छ कि बुद्ध नेपालमा जन्मेको हो भनेर। यो अवस्था कसले ल्यायो? 62-63 पछि आएको अवस्था होइन यो हो। त्यस कारणले गर्दा म के भन्छु भने बुद्ध नेपालमा जन्मेका हुन्, त्यो हामीले पटक पटक त्यसलाई प्रमाणित गर्नु नपरोस्। कुनै एउटा विदेशीले आएर बुद्ध नेपालमा जन्मेको भनिदिनु कतिसम्मको चाहिँ एउटा चाहिँ लाचारी एउटा चाहिँ कुरा हो ल भन्नुहोस् तपाईँ आफै। त्यसै पनि प्रमाणित छ नि बुद्ध नेपालमा जन्मेको हो भनेर होइन। त्यस कारणले गर्दा बुद्ध नेपालमा जन्मेका यदि साँच्चीकै हुन् भनेदेखि सरकारले बुद्ध नेपालमा जन्मेका हुन् भनेर के प्रमाणित गरेर देखायो त? देखाउनु पर्छ कि पर्दैन? त्यो सरकारको कर्तव्य हो कि होइन त? होइन। त्यसका सरकारलाई यो कुरामा चासो छैन, मतलब छैन। यिनीहरूलाई कसरी आफ्नो सत्ता प्राप्ति गर्ने होइन, जात धर्म बिच कसरी फाटो ल्याउने र तिनैलाई प्रयोग गरेर आफू कसरी सत्तामा पुग्ने। फेरि पनि उनीहरूको चासो र चिन्ताको विषय यो छ। राष्ट्र र राष्ट्रियताको विषय भनेको यिनीहरूको रद्दीको विषय हो होइन। राष्ट्र र राष्ट्रियतालाई यिनीहरूले रद्दी सम्झिन्छन् र आफ्नो प्रभुत्वको सत्तालाई यिनीहरूले राजनीतिको केन्द्रबिन्दुमा राखेका छन्। त्यसरी यो मुलुक चलिरहेछ। अघिदेखि हामीले तपाईँको पृष्ठभूमिमा देखिरहेछौँ एउटा ब्यानर, राष्ट्र शान्तिका लागि वृहत महायज्ञ भनेर, जुन यो तपाईँहरूले गर्दै हुनुहुन्छ होइन? हजुर। तपाईँ आफै संलग्न हुनुहुन्छ कि? म पनि संलग्न नै छु यसमा। किनभने मुलुकमा अशान्ति बढ्यो। अशान्ति बढिसकेपछि एउटा नागरिक भएको हैसियतले त्यो अशान्तिलाई ठुलो हेरेर बस्न सक्ने अवस्था रहेन। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ वृहत राष्ट्र शान्तिको चाहिँ आयोजना गरिएको राग संस्था पुनर्स्थापनाको लागि। हजुर। पुनर्स्थापना हुन्छ महायज्ञपछि? महायज्ञपछि राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भन्ने कुरा होइन, तर राष्ट्र संस्था पुनर्स्थापना भयो यो मुलुक बच्छ भन्ने आधारमा यो महायज्ञको आयोजना गरिएको। तपाईँहरू आफ्नै व्यक्तिगत खर्चमा गर्दै हुनुहुन्छ कि साई शक्ति नेपालको खर्च छ कि? होइन, यसमा चाहिँ साथ समर्थन सहयोग साई शक्ति नेपालको छ होइन, र यसमा हामीले व्यक्तिगत खर्च नै गरिरहेछौँ। खर्च कसरी जुटाउनु भयो? खर्च त अब हामीले सबैजनाले आफ्नै पकेटबाट होइन त्यसरी चाहिँ अब गरिराखेको छौँ। कति खर्च लाग्यो? धेरै लाग्दैन। यहाँ यो सबैभन्दा ठुलो कुरो भनेको आस्था हो। आस्था भएपछि खर्च ठुलो कुरा हुँदैन। यो लोकप्रियता कमाउनको लागि पनि यस्तो गरेको त होइन? यो लोकप्रियता कमाउने विषय लाग्छ तपाईँलाई? यो अहिले हामी जे गरिरहेछौँ यो लोकप्रियताको लागि गरिरहेछौँ। भोलि त तपाईँको राष्ट्र शान्तिको लागि वृहत महायज्ञ भन्नुभएको छ, ज्ञानेन्द्रको फोटो राख्नु भएको छ होइन? कतै राजावादीसँग अलिकति नजिक हुनको लागि, राजासँग नजिक हुनको लागि पनि हुन्छ, केही स्वार्थ त हुन्छ नि होइन? तपाईँले एउटा राम्रो कुरो गर्नुभएको छ। हामी चाहन्छौँ राजासँग नै नजिक हुन होइन। गणतन्त्रवादीसँग नजिक हुनु थियो भने हामीले गरिराख्नुको आवश्यकता नै थिएन। यो वादी त्यो वादी भन्ने कुरा होइन क्या। हामीलाई राष्ट्र चाहिएको छ। राष्ट्र कसरी बच्न सक्छ त्यो गहिरो अनुसन्धान, तपस्या, ध्यान, यी सम्पूर्ण आधारमा
चाहिँ हाम्रो द्वय गुरु पुष्कर खतिवडा र खगेन्द्र पोखरेलको चाहिँ एउटा चाहिँ प्रयासले चाहिँ यो एउटा चाहिँ यज्ञको चाहिँ सुरुवात भएको थालनी भएको हो नि त होइन। त्यसमा हाम्रो साथ समर्थन सहयोग छ के का लागि राष्ट्रको लागि। तपाईँ आफै पनि राजतन्त्र पुनर्स्थापनाको लागि 7 वर्षदेखि लागिरहेको छु भन्नुभयो होइन। यदि राजतन्त्र आयो भने कसरी आउँछ? अब राजतन्त्र आयो भने नेपाली जनताको बलमा आउँछ। जसरी अहिले तपाईँ सडकमा देखिराख्नु भएको छ, जसरी हिजो गणतन्त्र चाहिँ तपाईँको भारतको दिल्लीमा चाहिँ बसेर 12 बुद्धे समझदारी मार्फत, किनभने माओवादीले त त्यति बेला त दलाल संसदीय व्यवस्थाको अन्त्यको लागि भनेर जनयुद्ध लड्या हो। पछि चाहिँ तपाईँको चाहिँ भारतीय इन्ट्रेस्टमा चाहिँ राज संस्था विरुद्धका आवाजहरू उठाउन लगाएर चाहिँ त्यसरी राजतन्त्र राजालाई चाहिँ धोकापूर्ण हिसाबले चाहिँ गणतन्त्र ल्याएको। त्यो प्रकारको अबको क्रान्ति होइन नि त। अबको क्रान्ति के हो भन्नुहुन्छ भने नेपाली जनताको बलमा चन्द्र र सूर्य अङ्कित झन्डा बोकेर यो राष्ट्रमा राजा स्थापित गर्ने जुन एउटा सङ्कल्प हामी बोकेर हिँडिरहेको छौँ त्यो साकार हुने अवस्थामा छ। आज तपाईँ हेर्नु, दिनको 2 गुणा रातको 4 गुणा नेपाली जनता सडकमा आयो त। अब छ दम छ अब गणतन्त्रवादीको। अब यसरी नै बढ्छ, यो घट्नेवाला छैन अब। तर यति कुरा के हो भने गणतन्त्रवादीले के महसुस गर्नुपर्छ भने राजावादीलाई निषेध र प्रतिशोधको मानसिकताबाट हेर्ने होइन। आखिर किन राजावादी भयो त? त्यो हिजो चाहिँ दरबारबाट हटाएको राजालाई आज किन फेरि जनता बोकेर चाहिँ तपाईँको चाहिँ नारेटिभमा ल्याएर राख्न तयार छन् त? यो कुरो कहिले गणतन्त्रको अनुयायीहरूले बुझेका छन्? यो बुझ्नुपर्छ। यदि बुझ्दैनन् भने यिनीहरूको दुःखद अन्त्य हुन्छ। राजतन्त्र ल्याउन नदिने पनि धेरै छन् नि। राजतन्त्र ल्याउन दिने नदिने भन्ने त कुनै सरोकारको विषय नै होइन। नेपाली जनताले मागिसके पछाडि भनेको, नेपाली जनताले चाहिसके पछाडि भनेको कत्रा कत्रा परिवर्तनहरू सम्भव भएको छन्। यो परिवर्तन पनि सम्भव हुन्छ किनभने जनता ठुलो हो। जनताभन्दा ठुलो यो देशमा अरू कोही पनि छैन, कुनै पनि शक्ति छैन। यदि राजा आइहाल्यो भने पुरानै व्यवस्था हुन्छ कि नयाँ शासन व्यवस्था हुन्छ? यो चाहिँ तपाईँले एउटा राजनीतिक एउटा प्रश्न गर्नुभयो। अब भनेको अहिलेको विश्व परिवेश, विश्वमा कुन कुन देशहरू कसरी चलिराखेका छन् होइन। उनीहरू त एउटा त अग्रपन्थीमा गइसके, हामी भने त एउटा चाहिँ विकास उन्मुख देशको जुन यो अवस्थितिमा छौँ होइन। अब भनेको पहिलाको जसरी राज्य सञ्चालन गरेर पनि हुँदैन। अब यसमा केही मोडिफाई भएर यसमा चाहिँ केही नयाँपन फरकपनको साथमा अबको राज संस्था चल्नुपर्छ, जसले हिजोको तरिकाबाट होइन यो मुलुकलाई शान्ति समृद्धि र एकतामा कसरी डोर्याउन सकिन्छ र यहाँ विकास र समृद्धिको कायापलट कसरी गर्न सकिन्छ, त्यो एउटा चाहिँ डिजाइनसहित खाकासहित अबको राज संस्थाखेरि त्यसरी आउँछ भन्ने लाग्छ। त्यो खाका ज्ञानेन्द्रसँग छ? त्यो खाका भनेको ज्ञानेन्द्रसँग छ या छैन मलाई थाहा भएन, तर हामीसँग छ त्यो खाका। अब यो मुलुकलाई कसरी हाँक्नुपर्छ, कसरी नेतृत्व गर्नुपर्छ, त्यो सम्पूर्ण खाकाहरू हामीसँग छ। ज्ञानेन्द्र पछाडि राजा, भोलिको राजा त अरू कोही हुनुपर्छ होइन। राजतन्त्रै आयो भने पनि त्यस पछाडि राजा ज्ञानेन्द्र पछाडि पारसै हुनुपर्छ, हृदयेन्द्र नै हुनुपर्छ भन्ने छ कि उसको ठाउँमा अरू कोही योग्य व्यक्ति? तपाईँ योग्य हुनुभयो भने तपाईँ गएर बस्न पाउनु? मेरो इतिहास छैन, यो देशमा मेरो इतिहास छैन। तपाईँ मात्रै होइन, अरू कोही योग्य व्यक्ति त होला नि यो देशलाई हाँक्न सक्ने है। यहाँ के छ भने नि, मैले अघि पनि तपाईँलाई मदन भण्डारीकै पनि इक्जाम्पल दिए हो होइन। के छ भन्दाखेरि हो यही अरू गणतन्त्रले यसैको निम्ति त गणतन्त्र ल्याएको होइन र यी दलहरूले एउटा राजा भए, यी राजाले चाहिँ कलम कलममा चाहिँ देश लुटे, बर्बाद पारे देशलाई। देश विकासको चाहिँ एउटा चाहिँ बाधक भनेको चाहिँ राज संस्था हो। अब हामी आएपछि यो मुलुकमा हामी विकास र समृद्धिको काया पलट ल्याउँछौँ, नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउँछौँ भनेर ल्याएको होइन त। यो राजाले देश सक्यो भनेर अहिले त उनीहरू राजा हुनको लागि एउटा राजा हटाएको रहेछ नि त। एउटै राजा ठिक थियो त। राजाहरूले त त्यत्रो राज्यको ढुकुटी बर्बाद पारेको पनि रहन्छ। 240 वर्षको जुन एउटा चाहिँ इतिहास छ, त्यो इतिहासमा राजाहरूले स्वास्थ्यमा मात्रै जम्मा 8 करोड रुपियाँ खर्च गरे रहेछ 13 पुस्ताले। तथ्य छ नि त, प्रमाण छ नि त। तर यहाँ एउटै व्यक्तिले के गर्यो त भन्दाखेरि करोडौँ त्यो रकम त तपाईँको चाहिँ व्यक्तिगत एउटा चाहिँ झाडा पखाला लाग्दाखेरि पनि विदेश जानुपर्ने, त्यसरी चाहिँ यो देशमा चाहिँ भ्रष्टाचार भइरहेछ नि त। यो कुरो नेपाली जनताले अब कहिले बुझ्ने? त्यसो हो भने राजा भोलि पारस पनि हुन सक्ला नि होइन। त्यो नेपाली जनताले मागेको खण्डमा हुन सक्छन्, तर उहाँसँग क्षमता हुनु पर्यो नि होइन। यदि तपाईँ उहाँसँग क्षमता छैन भने लगेर गतिमा राखेर मात्रै त केही हुँदैन। क्षमता भन्ने कुरो सुरुमा भन्न सक्दैन नि त कसैले। तपाईँसँग कति क्षमता छ मैले तपाईँलाई हेरेर भन्ने कुरा हुन्छ र? पारसले गाँजा खाए,
के भन्छ चाहिँ त्यो ड्रग्स खाए होइन यो भनेर चाहिँ पारससँग क्षमता छैन भन्न तपाईँ सक्नुहुन्छ? तपाईँ दाबी गर्न उनले सक्नुहुन्छ? भनि पनि सकेका छन् कुनै भिडियोहरूमा होइन मलाई राजा भएर बस्नु कुनै मलाई इन्ट्रेस्ट छैन, म साधारण व्यक्ति जस्तो भनिसक्नु भएको छ। त्यस कारणले त राजाहरू मान्छन्, म भनिरहेको छु पटक। यिनीहरूले भन्न सक्छन्? यिनीहरूले त 70 करोड घुस खाँदा पनि, अरबौँ घुस खाँदाखेरि पनि यिनीहरू के भन्छन् भने मैले त घुसै खाएको छैन, गलत तरिकाबाट चाहिँ फसाउने काम गरियो भनिरहेछन् नि यिनीहरूले होइन। ल पारसको जतिको दम छ त यिनीहरूमा? पारस त एक्लै तपाईँको चाहिँ बाइकमा चाहिँ पोखरा र कहाँ कहाँ घुमिरहेको हुन्छन्। उनलाई चाहिँ डर छैन होला ज्यानको? राजकुमार हुन् नि यो देशको होइन। उनले होला उनले गाँजा खायो होला, उनले ड्रग्स खायो होला, आफ्नो ठाउँमा छ, तर देश बेचेर कहिले पनि खाएनन्। देश टुक्राउँछु भन्नेलाई गोली ठोकेका छन् पारसले। होला कसैले अहिलेका नेताहरूलाई तिनका श्रीमतीहरूले मेरो राजा भनेर सम्बोधन गर्ने गरेका होलान्, तर नेपाली जनताले खोजेको अबको त्यस्तो राजा होइन। त्यस्तो कमजोर राजालाई नारायण हिटीमा ल्याएर दरबारमा ल्याएर शिरपेच पहिर्याएर यो मुलुकको अस्तित्व बचाउँछु भनेर कसैले सोध्छ भने त्यो गलत हो। त्यस कारणले गर्दाखेरि हामीलाई राजा महेन्द्र र राजा पृथ्वीनारायण शाहको हैसियतको राजा आवश्यकता छ र अबको नेपालको राज संस्थाको परिकल्पना पनि त्यो नै हो। कहिले हुन्छ? नेपाली जनताले जुन दिन तपाईँले देखिसक्नु भएको छ रोडमा राजा खोजिराखेको, गाउँमा अहिले तपाईँको चाहिँ पार्टीको झन्डा बोक्न छोडेर नेपालको झन्डा बोक्न थालेका छन् नेपाली नागरिकहरूले होइन। अब यसरी नै बढ्ने हो भनेदेखि मैले कहिले भनेर मिति तोक्ने कुरै आएन नि त। यसरी बढ्दै जाने हो भने तपाईँको त यो त धेरै समय पनि नजाला। सङ्घीयता खारेज हुन्छ? सङ्घीयता हाम्रो त सबैभन्दा मूल मुद्दा के हो भने यो गणतन्त्र नै आवश्यक छैन भनिसकेपछि सङ्घीयता भनेको गणतन्त्रले ल्याएका कुराहरू हुन् होइन। त्यस कारणले गर्दाखेरि यो सङ्घीयता प्रदेश जति पनि गणतन्त्रमा चाहिँ भएका छन् ती सबै कुराहरू खारेज हुन्छ। नेपाल पुनः 5 विकास क्षेत्र र 14 अञ्चल 75 जिल्ला यसमा चाहिँ कायम हुन्छ। अबको बाटो के छ राजतन्त्रको? अबको बाटो भनेको चाहिँ सबै नेपाली जनताको हातमा छ। राजा विदेशबाट कहिले पनि सञ्चालित हुँदैन र त्यो इतिहास पनि छैन। राजा जति बेला सञ्चालित हुन्छन् त्यो नेपाली जनताको बलमा सञ्चालित हुन्छ होइन। र अबको गति अबको वेग त्यही नै नेपाली जनताले स्वतःस्फूर्त रूपमा राजालाई बोकेर काँधमा हालेर नारायण हिटीमा ल्याएर राख्ने समय आउँदैछ। धैर्य गरौँ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि एउटा चाहिँ बोल्ने अवसर दिनुभएको छ, तपाईँलाई पनि धेरै धेरै